श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्तानि परमेश्वराय देव नमः। अथ श्री स्वस्तानि परमेश्वरा व्रत कथा आरम्भ। सबै श्रोतागणहरूले आफ्नो हातमा फूल लिएर सँगसँगै आउँछ भने यहाँले उच्चारण गर्न सक्नुहुनेछ। आउँदैन भने मनमा नै यहाँले वाचन गर्न सक्नुहुनेछ। सुरु गरौँ हजुर र म सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः सन्तु देवैस्तवे वेदे साङ्गपदा कर्मोपनिषदे गायन्ति यं सामगाः। ध्यानावस्थि तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रविशं मुक्ताम्बली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वजना वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गलङ्घयते गिरिं यत्कृपां तमं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाख्यामि नारायणकथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासायं ततो जयमुदीरय। माघ महात्माको स्वस्तानि व्रत कथाको अर्को अध्यायमा यहाँहरूलाई स्वागत गर्दै मेरो हरेक भिडियो प्राप्त गर्नलाई मेरो च्यानललाई माया गरेर अहिले नै सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सुरु गरौँ अर्को अध्याय। हातमा फूल ल्याएर भक्तिपूर्वक यहाँहरू कथा श्रवण गर्नुहुन्छ भन्ने आशा गरेको छु र आफूले चिताएको वर माग्दै कामना गर्दै यहाँहरूले सम्झिँदै आनन्द भावका साथ कथा श्रवण गर्न सक्नुहुनेछ। श्री स्वस्तानि व्रत कथाको दोस्रो अध्यायमा यहाँहरूलाई स्वागत गर्दै म अगाडि बढेँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मा विष्णुका नाभिदेखि सशस्त्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका काने गोजीदेखि बडा वीर पराक्रमी मधु कैटभ भन्ने दुई दैत्यको उत्पन्न भयो। मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्त्र दल कमल नेरी पुगी। कमलको डाँठ देखेर कमलको डाँठ समातेर माथि गई ब्रह्मालाई देखे। ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराई योग मायाको आराधना गरे र योग माया प्रकट भए। योग माया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनी ब्रह्माको वचन सुनि योग मायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन्। रे दैत्य हो, तिमीहरू बडा परिक्रमी रहेछौ। म सन्तोष भए, वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला? बरु तिम्रो इच्छा भएको वर हामीसँग माग भने। यस्ता मधु कैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म त वर माग्दछु, बाचा गर भनेर मधु कैटभ दैत्यले तिमीहरूले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ? हामी तिमी दुवैलाई मार्छ, मेरा यी हातदेखि मर। यस्ता विष्णुको वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तर हामीले बाचा गरेको छौँ, दिन्छौँ। अब के गरौँ?
भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैवको भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हिलैसित मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूलोक, भूवर्ललोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, सात यति तलका जम्बा 14 भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बूद्वीप, प्लक्षद्वीप, साल्मद्वीप, कुशद्वीप, कौचद्वीप, शाक्यद्वीप, पुष्करद्वीप। फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षोरद समुद्र, सुरोद समुद्र, घृतोत समुद्र, क्षीरोद समुद्र, दधिमन्दोत समुद्र, शुद्धोत समुद्र। यी 7 समुद्र सृष्टि गरे। जम्बूद्वीप इच्छुछोद समुद्रले व्यथिष्ट, त्यहाँ अग्निद्य नाम राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इच्छुशोध समुद्रले व्यथिष्ट, त्यहाँ इच्छाजिंह राजा छन्। तेस्रो साल्मदी द्वीप सुरोध समुद्रले व्यथिष्ट, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले व्यथिष्ट, त्यहाँ हिरण्यता नामका राजा छन्। पाँचौं कौचद्वीप क्षीरोद समुद्रले व्यथिष्ट, त्यहाँ घृतपृष्ठ नामका राजा छन्। छैटौं शाक्यद्वीप दधि मण्डोदत समुद्रले व्यथिष्ट, त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोदत समुद्रले व्यथिष्ट, त्यहाँ वितिहोत्र राजा छन्। जम्बूद्वीपको विस्तार लक्ष्य योजना छ। यो कमल गट्टा जस्तो गोलो छ। यसमा 9000 योजना विस्तारमा 9 वर्ष खण्ड छन्। यस्ता तरहले पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत, गन्धर्मान्ध पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चक्रकूट पर्वत, चन्द्रान्त पर्वत। यति अष्टपर्वत सृष्टि गरे। हे अगस्त मुनि, अब प्राणी सृष्टि गर्यौँ भने महादेवले तपस्या गरे। दिव्य 12,000 वर्ष अघि कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तुष्ट भए, वर मागी भने आज्ञा गरे। यो सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी त कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायाका भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम रहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अत्यन्त विष्णुले पनि नसकेको म कसो गरी सकौँला। तिम्रो प्रसादले भुवन पातल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकूँ, यति वरदान ल्याऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले, हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमी प्राणी सृष्टि गर्न सके भनेर वरदान दिए। त्यहाँ उपरान्त ब्रह्मा मनका हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना लोकको सृष्टि गरे। सबैभन्दा माथि धर्मलोकको सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिणा दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावली सृष्टि गरे। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरे। वायव्य कोणमा गन्धावती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोवती सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त मुनि भनी कुमारले कहेर फेरि अगस्त मुनि भन्दछन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरो कान रूपी जिब्रोले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने। अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नका साह्रै इच्छा भयो। आज्ञा गर।
यति अगस्त मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, कोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, क्रदु, मनु 13 जना यस्ता नाम गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यपको प्रवृत्ति दैत्य जन्मिए। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रवृत्ति 33 कोटी देवताहरूको जन्म भयो। धनुका गर्भदेखि दानवको जन्म भयो। काग घोराका गर्भदेखि गन्धर्व जन्मिए। सिंहियाका गर्भदेखि राहुको जन्म भयो। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी प्रवृत्ति अप्सराहरू जन्मिए। मनुका गर्भदेखि ब्रह्माण्ड, क्षत्रिय, वैश्य, शूद्र यति 4 प्रकारका मनुष्यहरूको जन्म भयो। बलिष्ठा विनाताका गर्भदेखि अरुणा, गरुड, सम्पत्ति, मयूर, कोकिल, चखेवा, जीव पंक्षी, मुनिया, धोबिनी, राजहंस प्रकृतिका पंक्षीहरूको जन्म भयो। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जराय, गैंडा, खराय प्रवृत्तिका पशुहरू जन्मिए। क्रदुका गर्भदेखि शेषनाग, अन्तन्त नाग, वासुकी नाग, महापद्म नाग, कुलिङ नाग, तक्षक नाग, शङ्खनाग यति अष्टनागहरू जन्मिए। हे अगस्त मुनि, यति तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने धान, जल, तिल प्रवृत्तिका नाना अन्नहरूको सृष्टि गरे। हे अगस्त मुनि, संक्षेपले मात्र कहन्छु, अब पुराणबाट विस्तृत बुझौँला। यति सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ भने भनी कुमारले आज्ञा गरे। र अगस्त मुनि भन्दछन्, हे पार्वती नन्द, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए, त्यो आज्ञा गर। यति अगस्त मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा कहेँ, अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालयन पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। तिमी वरदान लिकन पूर्व दिशाको दिक्पाल भएस् भने अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरेर श्री महादेव सन्तोष भई अग्नि भन्ने नाउँ राखी अग्निकोटको दिक्पाल भएस् भने शुद्धवतीको अर्धपति बनाएर पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भन्ने नाम राखी दक्षिणा दिशाको दिक्पाल भई भने यमपुरीको अधिपति गराए पठाए। एउटाले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य गरी नाम राखेर नैऋत्य कोटको दिक्पाल भइस् भने कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई वरुणा भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस् भने श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनेर आज्ञा गरे। 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कसैले नदेखुन्, शब्द मात्रै सुनुन्, बलमा पनि कसैले जित्न नपाऊँ भनी महादेवले तथास्तु भनी वरदान दिँदा वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराए पठाए। त्यसैले आजसम्म हामी वायुलाई देख्न सक्दैनौँ, वायुको शक्ति मात्रै हामी थाहा पाउँछौँ, आवाज मात्रै सुन्छौँ, शब्दमा मात्रै सुन्छौँ। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भइस् भने अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई विश्वकर्मा भनी नाम राखी ईशान कोटको दिक्पाल भइस् भने यशोवतीको अधिपति गराई पठाए। हे अगस्त मुनि, यति दिक्पालहरू भएका कुरा कहेँ। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवको स्त्री कसो गरी भइन्?
कसो गरी मृत्यु भयो, के उत्पात भयो, यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भन्ने 8 प्रजापति थिए। तिनका दक्ष प्रजापति सबैभन्दा जेठा थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मासपूर्ण भएर पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ती नेत्र भएकी, रक्तवर्ण अरुणोदय उदय भएकी यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वरिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारण गराए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाम सतीदेवी भनेर त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाम राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई र बिदा दिए। ती आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त्य संवादे सतीदेवी उत्पत्ति नामम श्री स्वस्थानी परमेश्वराय व्रतकथा 2य अध्याय समाप्त। यति भनिसके पछाडि यहाँहरूले मनमा आफूले चाहेको कामनाका साथ मङ्गलाचरण सँगसँगै गाउनुहोला। उपनयतु मङ्गल वशकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निबोधित नलिन दक्षिण वेक्षण कृष्ण काले वर्षन्तु परे परिचय पृथिवी सस्यशालिनी देशव्योच्छव्य रहितो ब्रह्मण सन्तु निर्वाणा अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा दार कथा प्रसङ्ग। या कुन्दे तुषहार धवला या शुभ्रवस्त्राबिडा या बेड़ा बड़दंड मंडित करा या शत्मा पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति विद्यैव सदा वंदिता। क्षमं पातु सरस्वती भगवती निशेष जड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वात् बुधत्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणीयति समर्पयामि। श्री सस्तानी परमेश्वरी कथा यति भनिसकेछ सुनिसके पछाडि आफ्नो मनको कामना चिताएका कुरा पुरा होस् भने श्री सस्तानी व्रत कथाको पुस्तकमा राखी ढोगिदिने, वा यहाँहरूसँग पुस्तक छैन भने पूजा कोठामा लगेर यहाँहरूले यो फूल चढाइदिन सक्नुहुन्छ। हरि ओम।